हेलो एभ्रीवन, नमस्कार अनि स्वागत छ क्यान टेक्नोलोजीमा। आज म तपाईँहरूलाई एउटा जानकारीमूलक भिडियो लिएर आएको छु जुन युट्युब बिगिनरहरूको लागि अत्यन्तै उपलब्धिमूलक हुनसक्छ। साथीहरूले भिडियो एडिटिङको लागि मोबाइलबाट गर्नको लागि कुन सजिलो र राम्रो एप छ भनेर मलाई सुन्नुभएको छ। त्यस कारणले मैले सजिलो छोटो भिडियोहरूको लागि प्राय युज गर्ने एप्सको बारेमा जानकारी दिन जाँदैछु र त्यो कसरी प्रयोग गर्ने भनेर म तपाईँहरूलाई जानकारी दिन जान्छु। त्यसको लागि तपाईँ आफ्नो मोबाइलको एन्ड्रोइडमा हो भने प्ले स्टोर अथवा आइएसओमा आइफोनमा हो भने एप स्टोरमा गएर भिएन भिडियो एडिटर भनेर सर्च गर्नुहोस्। भिएन भिडियो एडिटर मेरो अलरेडी सर्चिङ छ र तपाईँले मेरो दोस्रोमा आएको देख्न सक्नुहुन्छ भिएन भन्ने, यो व्हाइट कलरमा ब्ल्याक लेखेको छ भिएन ओपन भनेर, मेरो अलरेडी चाहिँ डाउनलोडेड छ त्यही भएर यो भिडियो एप्स देखाएको छ। यो ओपन गर्नुहोस्। ओपन गरिसकेपछि तपाईँको मेरो यहाँ डाउनलोडेड भिडियो एक डाउनलोडेड एप्स इन्स्टल भइसकेको छ, त्यस कारण मैले यहाँ ओपन गरिदिएको छु। तपाईँलाई ओपन गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ। यहाँ तपाईँले नयाँ भिडियो क्रिएट गर्नुको लागि यहाँ तलपट्टि राइट साइडमा प्लसको चिन्ह देख्न सक्नुहुन्छ अथवा यहाँ तपाईँको भर्खर एप्स खोल्दाखेरि न्यू प्रोजेक्ट भनेर पनि दिन्छ, न्यू प्रोजेक्टमा गरिनुहुन्छ नत्र यहाँ प्लसमा क्लिक गर्नुहोस्। प्लसमा क्लिक गरेपछि यसरी न्यू प्रोजेक्ट दियो, न्यू प्रोजेक्ट गर्नुहोस्। न्यू प्रोजेक्ट गरेपछि तपाईँले बनाउनु खोज्नुभएको भिडियो के हो त्यो तपाईँले चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ। जस्तो मैले तपाईँलाई इक्जाम्पलको लागि मैले एउटा यो भिडियो मैले एडिट गर्न जाँदैछु। 1, 2, 3 तपाईँहरूले कतिवटा भिडियोहरूको क्लिप्सहरू हुन्छ त्यो सबै एकचोटि गर्दा नि हुन्छ, नत्र भने 1 by 1 गर्दा नि हुन्छ। मैले एउटा मात्र यहाँ गरेर देखाउँछु तपाईँलाई। भिडियो यसरी आइसकेपछि यो मेरो अलरेडी एडिटिङ भिडियो हो, त्यस कारणले यहाँ यस्तो छ। यसको पछाडि यहाँ प्लस गर्दै जति पनि क्लिपहरू छ नि त्यो एड गर्न सकिन्छ। अनि यसमा चाहिँ तपाईँहरूले कटफट गर्नको लागि पऱ्यो भने यहाँ तलपट्टि कैँचीको चिन्ह देख्न सक्नुहुन्छ, स्प्लिट भनेको छ। यहाँ तपाईँले कति भिडियो कट गर्ने हो, कहाँदेखि कहाँ कट्ने हो भने यसबाट यसको कैँचीलाई त्यो ठाउँमा राखेर क्लिक गरिदिएपछि कटिङ हुन्छ। अनि यो फाल्नुपर्ने बिचको क्लिपहरू छ भने यसलाई चाहिँ सिलेक्ट गरेर डिलिट गरिदिनु भयो भने डिलिट हुन्छ है। र तपाईँहरूले लोगोहरू हाल्नको लागि छ भने तपाईँले दोस्रो स्टेपमा देख्न सक्नुहुन्छ यहाँ फोटो जस्तो प्लस चिन्हमा फोटोमा क्लिक गर्नु भने यहाँ भिडियो अथवा फोटो भनेर अप्सन देखाउँछ, तर अथवा स्टिकर तपाईँको लोगो छ आफ्नो च्यानलको भने यहाँबाट फोटोबाट सिलेक्ट गरेर जस्तो मैले फोटोमा गएर यहाँ कुनै फोटो एउटा लोगोको रूपमा यहाँ हालिदिन सक्छु। त्यसरी यो फोटो आयो, यसलाई चाहिँ आफ्नो साइज सानो गराएर यहाँ ठाउँमा कुन ठाउँमा राख्ने हो त्यसको लागि यसरी डाइरेक्ट राख्न सकिन्छ, नत्र भने यसलाई सानो सानो क्रसरको रूपमा युज गर्नु पऱ्यो भने तपाईँले यसलाई क्लिक गरिदिनुहोस्, सिलेक्ट गर्नुहोस् अनि तलपट्टि स्क्रोल गर्नुहोस्। यहाँ पोजिसन भन्ने यहाँ बटन छ, चार चुच्चा देखियो त्यसलाई क्लिक गर्नुहोस्। पोजिसन क्लिक गरेपछि यस्तो खुल्छ, यहाँ तपाईँले एरोले यसलाई कतिसम्म सार्न तलमाथि सार्न सक्नुहुन्छ है आफ्नो आवश्यकता अनुसारको। त्यसो गरेर यसरी आफ्नो पोजिसनमा राख्न सक्नुहुन्छ। यति भइसके पछाडि अब तपाईँहरू हेर्नुहोस्। अनि तपाईँलाई अर्को कुरा के छ भने टेक्स्टहरू अब जस्तो यहाँ मैले लेखेको छ त्यस्तो नै यहाँ टाइटलहरू लिन चाहनुहुन्छ भने यहाँ टी लेखेको ठाउँमा क्लिक गर्नुहोस् र टेक्स्टमा चाहिँ तपाईँले यहाँ टाइटलहरू यसरी टाइप गर्न सक्नुहुन्छ र यहाँ जे पनि तपाईँको टाइटल के छ त्यो टाइटलहरू राखेर अथवा त्यो भिडियोमा आउने सब टाइटलहरू गराउन सक्नुहुन्छ है। अनि अर्को कुरा तपाईँले यसमा अडियोहरू अलरेडी भएको अडियो क्लिपलाई तपाईँले रिप्लेस गर्न पनि सक्नुहुन्छ अथवा त्यसको चाहिँ भिडियोमा अलरेडी अडियो र भिडियो छ र त्यसलाई अडियो र भिडियो छुट्टै छुट्टै पार्ट गराउनु पऱ्यो भने यहाँ तलपट्टि स्क्रोल गर्दा तपाईँले लिरिकको साइडमा एक्स्ट्रा भन्ने म्युजिकको चिन्ह दिनुहुन्छ, यसमा क्लिक गरिदिनु भयो भने तपाईँको भिडियोको सिलेक्ट गरेको भिडियोको अडियो र भिडियो छुट्टिन्छ, तल भिडियो आयो माथि अडियो आएछ है। यसरी छुट्टिन्छ अनि भिडियो मात्रै छुट्टै कट गर्न सकियो, अडियो मात्रै छुट्टै क्लिक के अरे यसलाई चाहिँ एडिट गर्न सकियो है, यो भयो। अथवा तपाईँले यो ओरिजिनल साउन्डलाई अफ गर्न चाहनुभयो भने सिलेक्ट गर्नुहोस् क्लिपमा अनि तलपट्टि यहाँ भोल्युमको बटन देख्नुहुन्छ, भोल्युममा चाहिँ बढायो भने बढ्यो घट्यो भने घट्यो, यसलाई चाहिँ सुरुबाटै म्युट पुरै म्युट गर्न पनि सक्नुहुन्छ। यहाँ तलपट्टि स्पिकरको चिन्हलाई म्युट क्लिक गरिदिएर काट्टा आयो भने कटिङ आयो भने यो म्युट हुन्छ अल भिडियो। अब तपाईँलाई रह्यो अन्तिममा म्युजिक अथवा ब्याक टुन राख्नलाई, त्यो भयो भने टपमा रहेको यो अडियोको चिन्ह प्लसमा क्लिक गर्नुहोस्
अनि म्युजिक अथवा भोइस रेकर्ड इफेक्ट तपाईले कस्तो रहने तपाईले मैले म्युजिक बाट मेरो मोबाइल कोमा भएको म्युजिक गर्न चाहे अथवा यही एप्स को भएको यहाँ माथि तपाईले सिलेक्ट गरेर यहाँ बाट भएको यो म्युजिक गर्न भने नि कपीराइट लाग्दैन यहाँ राख्ने भयो अथवा यो भन्दा बाहिर मेरो स्टोरेजमा भएको म्युजिक राख्न पर्यो नि यहाँ राइट साइडमा टप टप प्लस देख्न सक्नुहुन्छ प्लसमा क्लिक गरेपछि यहाँ फाइल म्यानेजरमा गएर तपाईको म्युजिक अडियो भएको मोबाइलको फाइलबाट यहाँ सिलेक्ट गरेर तान्न सक्नुहुन्छ है यो भयो म्युजिक यति गरिसकेपछि हामीले भिडियो आफूलाई चाहिएको अनुसारको यहाँ तपाईले तल फिल्टर गरेर त्यसको चाहिँ अब लाइटिङहरू मिलाउन सक्नुहुन्छ अथवा नर्मल्ली ओरिजिनल्ली नै ठीक छ भने ओरिजिनल्ली गर्दा भयो अनि यहाँ एफएक्सहरू छ एफएक्समा चाहिँ तपाईले कस्तो खालको राख्ने डिजाइनहरू त्यो पनि सिलेक्ट गर्न सक्नुहुन्छ त्यो चाहिँ तपाईले डिटेलमा फिचर्सहरू चाहिँ यहाँ एउटा सिलेक्ट गरेर हेर्नु होला है अनि यति गरिसकेपछि तपाईले अब भिडियो कम्प्लिट भयो अनि त्यसपछि तपाईले यसलाई एक्सपोर्ट गर्नु पर्यो भने राइट साइडको टपमा त्यो नीलो बटन देख्नुहुन्छ होला एरो देखाएको यसमा क्लिक गर्नुस् क्लिक गरिसकेपछि तपाईको यो एप्सबाट सबैभन्दा राम्रो भनेको 4K सम्मको भिडियो एक्सपोर्ट गर्न सकिन्छ तपाईले यो जति हाई क्वालिटीमा एक्सपोर्ट गर्न सक्नुहुन्छ त्यति नै तलपट्टि तपाईले देख्न सक्नुहुन्छ यति एमबीपीएस को स्पिडमा चाहिँ यो एक्सपोर्ट हुन्छ र यसले स्पेस कति खान्छ भन्ने कुरा तपाईले एक्सपोर्ट बटनमा त्यो पछि गरिसके सिलेक्ट गरिसकेपछि आउँछ मैले जस्तो एग्जांपल ले मैले 1080p मा गर्न चाहे भने 1080p मा यो राख्दिने बटन र तलको यो राइट बर राइट इन्टु भयो भने क्यान्सल हुन्छ राइट मा चाहिँ क्लिक गरे भने एक्सपोर्ट हुन्छ है भिडियो 1080 क्वालिटी मा यसरी तपाईहरुले बिहानबाट सजिलोसँग बिगिनरहरुले चाहिँ भिडियो एडिट गरेर युट्युब ब्लगिङ अथवा टिकटक अन्य विभिन्न च्यानलहरुमा तपाईले आफ्नो भिडियोहरु सार्वजनिक गर्न सक्नुहुन्छ सहजताको लागि यो एप्स मैले तपाईहरुलाई जानकारी दिए यो चाहिँ फ्री एप्स हो र यो आईएसओ अनि तपाईको एन्ड्रोइड सबै मोबाइलहरुमा सपोर्ट गर्ने हुनाले एकदमै बेस्ट मलाई लाग्छ मैले पनि यो सानो भिडियोहरु ब्लगिङहरुको लागि धेरै यो नै युज गर्ने गर्दछु यदि तपाईहरुलाई हाम्रो भिडियो मन पर्यो राम्रो लाग्यो भने कृपया सब्स्क्राइब गरेर राइट साइडमा रहेको बेल आइकन प्रेस गर्नु होला अनि कुनै नबुझेको कुराहरु भयो भने कमेन्ट मार्फत पनि सोध्न सक्नुहुन्छ धेरै भन्दा धेरै शेयर गर्दिनु होला अन्य जानकारीमूलक भिडियोहरु लिएर आउनेछु आजको लागि बिदा चाहन्छु धन्यवाद